नेटप छ दर्शकहरू नमस्कार न्युज ट्वेन्टी फोरको नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ म विकास थपोलिया दर्शकहरू मागाठमा संविधान आउँछ या आउँदैन भन्ने विषयमा मन्थनहरू भइरहेको छ केही नेताहरू संविधान आउँछन् भनिरहेका छन् केही नेताहरू संविधान आउँदैन भनेर ठोकुवा पनि गरिरहेका छन् र जुन हिसाबमा शीर्ष नेताहरू बीच छलफल बहस वार्ता चलिरहेको छ यो परिणाम पनि सकारात्मक छैन यस कारणले गर्दा पनि मागाठमा संविधान आउँदैन भनेर रा। राजनैतिक विश्लेषकहरूले बताइरहेका छन् र यो अवस्थामा संविधान सभाका सभासदहरूले के गर्लान् नेताहरूले के गर्लान् शीर्ष नेताहरूले के गर्लान् र यसपछिको जवाफदेता कस्तो होला सभासदहरूको र उनीहरूको यही सेरोफेरोमा संविधान ल्याउन भूमिका कस्तो होला यही विषयमा कुराकानी गर्नेछौँ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता गङ्गालाल तुलाधर यहाँलाई स्वागत छ धन्यवाद राजनीतिक विश्लेषकहरूले संविधान आउँदैन जारी हुन सम्भव छैन भनेर रह भनिरहेका छन् र शीर्ष नेताहरूको वार्ताको जुन प्रक्रिया हेर्दाखेरि पनि त्यति सुखद छैन सहमति भइहाल्छ भन्ने आश ल्याउने खालका कुराहरू बाहिर आइरहेका छैनन् यो अवस्थामा मा, मा गाँठको सेरोफेरोमा संविधान जारी नहुने र मस्यौदासम्म पनि जारी गर्नको लागि मुस्किल मुस्किल जस्तो देखिएको छ यो अवस्थामा तपाईँहरू जस्ता प्रभावशाली सभासद हुनुहुन्छ तपाईँहरूको भूमिका के हुँदैछ हाम्रो भूमिका जसरी भए पनि माघ आठ गते भन्दा अगाडि काम सम्पन्न गरेर माघ आठ गते संविधान ल्याउने हो हामी त्यसरी नै लागिरहेका छौँ र खास गरिकन नेकपा एमाले र नेपाली काङ्ग्रेसका सभासदहरू र अरू स्वतन्त्र सभासदहरू समेत गरेर दुई तिहाईभन्दा बढी सभासदहरू अहिले हामी त्यही काममा क्रियाशील भएर जुटिरहेका छौँ धेरै नेताहरूसँग भेटिरहेका छौँ सभामुखसँग भेटिरहेका छौँ विभिन्न व्यक्तिहरूसँग पनि भेटिरहेका छौँ बाहिर पनि परामर्श गरिरहेका छौँ र संविधान हामीले ल्याउनका निम्ति जनताका अगाडि हामीले जुन प्रकारको बाचा कबुल गरेका हौँ त्यो मोरल अब्लिगेसन हाम्रो अगाडि छ त्यस कारणले गर्दाखेरि पनि यसबाट हामी पछाडि सर्न सक्दैनौँ जुन तहमा अहिले शीर्ष नेताहरू बिच वार्ताहरू चलिरहेको छ नि विभिन्न एजेन्डाहरूलाई लिएर संविधानको अन्तर्वस्तुहरूलाई लिएर त्यसमा तपाईँहरूको भूमिका चाहिँ देखिएन होइन त्यसमा यस्तो हुन्छ त्यो केही निश्चित नेताहरू समूहमा अथवा एकल अथवा द्विपक्षीय बहुपक्षीय यसरी नेताहरू बस्छन् र त्यो नेताहरू बस्नुभन्दा अगाडि सभासदहरूले खास गरिकन हाम्रो जस्तो भूमिका चाहिँ के हुन्छ भनेर भन्दाखेरि उहाँहरूलाई सहमतिमा आउनका निम्ति यो यो कुराहरू चाहिँ तपाईँहरूले गर्नुभयो भने सहमतिमा आउन सक्नुहुन्छ मेरो गोरुको बाह्रै टक्का भन्ने खालको कुराहरू पनि गर्नु हुँदैन र हामीले चाहिँ के भन्दाखेरि सहमतिकै दस्तावेजको रूपमा संविधान ल्याउने पहिलो प्रयास गर्नुपर्दछ प्रक्रियामा जाने कुरा त कसले रोक्न सक्छ र हामीलाई छँदैछ हामीसँग त्यो प्रकारको चाहिँ के भन्दाखेरि सङ्ख्या पनि छँदैछ र त्यसमा जाउँला त्योभन्दा अगाडि चाहिँ तपाईँहरू यसो गर्नुहोस् भनेर हामीले त्यसरी भन्ने तर अब निर्धारित समयमा निर्धारित प्रश्नहरूमाथि छलफल गर्ने खालको कुरा त शीर्ष नेताहरूको बसाइ हुन्छ भनेर भने स्वाभाविक रूपले उहाँहरू नै क्रियाशील भएको देखिने कुरा भयो र त्यस्तै देखिया छ तपाईँहरूको क्रियाशीलता पनि देखाउने समय आयो होला नि अब त करिब अन्त्य अन्त्य जुन प्रतिबद्धता जनाउनु भएको छ जनताहरू समक्ष त्यो पुरा गर्नको लागि पनि अब आफ्नो क्रियाशीलता आफ्नो भूमिकाहरू सङ्गठित रूपमा पनि देखाउनु पर्ने अवस्था आयो होला किनकि शीर्ष नेताहरूले त आफ्नो भूमिका राम्रोसँग प्रदर्शन गर्न सकिरहनु भएको छैन उहाँहरू आलोचित बन्दै गइरहनु भएको छ अब यसमा हामीले गरेको कुराहरू चाहिँ कतिपय कुराहरू देखिने गरेर पनि आएका छन् कति कुराहरू चाहिँ देखिने गरिकन आएका छैनन् जस्तो उदाहरणको लागि चाहिँ सभासदहरू सबभन्दा पहिला आफ्नो दलका सभासदहरू एक ठाउँमा रहने खालको कामहरू भयो हामीले बसेर छलफल गऱ्यौँ हामीले के निष्कर्षमा पुग्यौँ भनेर भन्दा अघिल्लो संविधान सभा जुन बिन्दुमा गएर अवसानको अवस्थामा पुग्यो अहिलेको संविधानसभा त्यसरी त्यो अवस्थामा लैजानु हुँदैन एउटा कुरा दोस्रो कुरो माघ आठ गते हामीले गरेको बाछा चाहिँ हो यो अरू कसैले गरेको होइन संविधान सभाले गरेको हो संविधान सभाका सदस्यहरूले गरेका हुन् संविधान सभाका अध्यक्षले गरेका कुरा हुन् र यो हाम्रो सङ्कल्प हो र यो सङ्कल्प हामीले कुनै हालतमा पनि यसलाई चाहिँ कमजोर बन्न दिनु हुँदैन अथवा चाहिँ यसको विरुद्धमा जाने खालको हाम्रो क्रियाकलापहरू हुँदैन भन्ने हिसाबले नै हामीले आफूलाई क्रियाशील गरिरहेका छौँ अरू दलहरूको बिचमा पनि यसरी नै कुराकानीहरू भएका छन् र त्यति मात्र होइन दलका नेताहरूसँग भेट्ने कामहरू पनि यो बिचमा भएका छन् सभामुखसँग पनि भेट्ने कामहरू भएको छ सभामुखलाई पनि हामीले जानेसम्मको हामीलाई थाहा भएसम्मको हाम्रो चाहिँ बर्मले देखेका भन्नु पऱ्यो अब त्यो खालको सुझावहरू चाहिँ हामीले दिएका छौँ र हामी क्रियाशील छौँ र अहिले पनि हाम्रो साथीहरू लागिराख्नु भएको छ तपाईँ एकजना प्रभावशाली सभासद पार्टीका नेता पनि भएको हिसाबमा तपाईँको ब्रह्मले के देख्छ मागाँठमा संविधान आउँछ आउँदैन र मस्यौदा घोषणा हुन्छ हुँदैन यी दुवै सम्भावना पनि छैनन् म के देख्छु भन्दाखेरि तपाईँलाई अब एकदमै चाहिँ मेरो मनभित्रको कुरा र चाहिँ नाटिकन तपाईँलाई भन्ने हो भने गाह्रो बन्दै गएको छ केही नेत बाङ्गिएका मानिसहरूले गर्दाखेरि यो समय कट्छ कि भन्ने जस्तो मलाई लाग्न थाले ला छ आजसम्म पनि आजसम्म पनि जुन प्रकारको आशावादी भएर जनताले हेरिरहेका छन् माघ उनान्ति अब पुष उनान्तिस गतेको जुन हामीले अन्तिम दिन भनेर भनेका छौँ भोलि एघार बजे बैठक पनि तोकिसकेको छ त्योभन्दा अगाडि चाहिँ संवाद समितिले एउटा निष्कर्ष दिनुपर्दछ सके सहमतिको निष्कर्ष दिनुपर्दछ सक्दैन भनेर भने पनि प्रक्रियामा जानका निम्ति प्रश्नावलीहरू बनाएर प्रस्तावहरू बनाएर उसले लिएर जानुपर्ने स्थिति छ तर त्यो अवस्थामा पनि त्यो समिति पुगिरहेको म देखिरहेको आफूले नियत बङ्ग्याउने अथवा सहमति हुन नदिने तत्त्व भन्नुभयो नि हुन् अब यो चाहिँ जसले अहिले वास्तवमा समय लम्ब्याउन खोजिरहेको छ यो माघ आठ गते के अरे माघ आठ गते भित्र संविधान ल्याउनका निम्ति के जरुरत छ र अब यति बेला चाहिँ कुनै आकाश पनि खस्दैन धरती पनि भासिँदैन र कुनै ज्योतिषीले हेरेको जचेको त्यस्तो खालको समय पनि होइन त्यस कारणले गर्दा केही जरुरत छैन भनेर भन्ने ढङ्गले एक थरी मान्छेहरू लागिरहेका छन् त्यसको प्रचारमा जुटिरहेका छन् एक थरी मानिसहरू हिजो जुन प्रकारको एजेन्डाहरू लिएर आएका थिए त्योभन्दा पृथक ढङ्गले अर्को अर्को खालका कुराहरू पनि उठाउन थालेका छन् तिमीहरूको तर त्यो त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ एउटा बखेडा सिर्जना गर्ने अथवा चाहिँ भनौँ न यो हलो अड्काएर गुरु गोरुपड्काउने जस्तो खालको चाहिँ तरिकाहरू अप्नाइरहेको तपाईँले देखिराख्नु भएको छ ए माओवादीहरू मधेसवादीहरू नै हुन् उनीहरू वास्तवमा आफ्नो यो संविधान घोषणा भइसके पछाडिको आफ्नो के हो त हैसियत आफ्नो स्पेस के हो त आफ्नो ठाउँ के हो त भन्ने कुराहरूबाट कुण्ठाग्रस्त छन् जस्तो मलाई लाग्छ त्यो लघुतावासबाट उनीहरू नउठेसम्म सहमतिमा आउने खालको कुरामा उनीहरूको तर्फबाट त्यस्तो प्रकारको सहजीकरण हुँदैन जस्तो मलाई ला, लाग् लाग्दछ त्यसै कारणले गर्दाखेरि उनीहरू सहम संवाद समितिमा बस्दाखेरि पनि सहमतिमा पुग्ने गर कुराकानी गर्दैनन् उदाहरणको लागि चाहिँ प्रक्रिया प्रक्रिया अङ्कगणितको खेल हो अङ्कगणितको कुराहरू मान्छौँ द अङ्कगणितको कुरा नमान्ने भए हामी चुनावमा किन जाने अब यो खालका कुराहरू चाहिँ गरिरहेका छन् अङ्कगणितको कुरा गरिरहँदाखेरि चाहिँ सङ्ख्याको कुराहरू गरिरहँदाखेरि दुई तिहाईको कुरा पनि आउँदछ राजनीतिको स्पिरिट हेर्ने हो भने त सहमतिको राजनीति हो नि अहिलेसम्म बैसठी त्रिसठी पछिको जुन आन्दोलनहरू भयो त्यसपछिको उपलब्धिहरू भयो ती सबै सहमतिका स्पिरिटहरूबाटै राजनीति अहिलेसम्म बगिरहेको छ यसमा काङ्ग्रेस एमाले बाँध हाल्न खोज्दै छ जस्तो देखिन्छ नि उहाँहरूको भनाइमा अब यो दोस्रो निर्वाचनबाट गठित संविधान सभा हो हिजोको संविधान सभाले आफ्नो काम पुरा गर्न नसक्नु नै दुर्भाग्यपूर्ण रह्यो त्यसमा त्यति बेलाको संरचनालाई तपाईँ अलिकति हेर्नुभयो भनेदेखि संविधानसभाभित्रको उपस्थिति योभन्दा पृथक थियो माओवादी सबभन्दा ठुलो पार्टी थियो हामी तेस्रो पार्टी थियौँ र त्यो खालको एउटा स्थिति थियो र त्यति बेला हामीले भनेको कुरा त्यहाँ लागू थियो अर्थात् हामीले भने जसरी चाहिँ नि संविधान आउन सक्दैन थियो र उनीहरूले जुन प्रकारले चाहिँ संविधान ल्याउनु पर्ने हो र त्यसका निम्ति पनि उनीहरू जिम्मेवार हुन सकेनन् र उनीहरूले पछिल्लो समयमा के खालको कुरामा महसुस गरे भनेर भन्दा आफूसँग दुई तिहाई नभएको कारणले गर्दा संविधान जारी गर्न सकिएन भन्ने ठाउँमा आए त्यसैको निष्कर्ष स्वरूप चाहिँ नै हिजो संविधान सभाको अफसान भयो र अनि जनताको बिचमा गए दुई तिहाई बहुमत मागे पाएनन् नपाउँदाखेरिको स्थिति अहिले के भयो तपाईँहरू भन्दाखेरि उहाँहरूले भने जस्तो खालको चाहिँ अब संविधान आउन सक्दैन त्यसो भए काङ्ग्रेस र एमाले देखि भनिदिनुहोस् कि यदि काङ्ग्रेस र एमालेसँग अहिले मजाको मत छ दुई तिहाई मत छ यो मत प्रयोग गरेर संविधान घोषणा गरेपछि यो लागू हुन सक्छ अथवा यसमा विरोधका स्वरहरू आउँदैनन् अथवा यसका विरुद्ध फेरि विद्रोहहरू हुँदैनन् किनकि यो संविधान यदि सहमति विपरीत प्रक्रियाको खेलबाट चाहिँ संविधान घोषणा भयो भने हामी आन्दोलन गर्छौँ भनेर मधेसवादी शक्तिहरू एमाओवादी लगायतका शक्तिहरूले अहिले आवाज उठाइरहेका छन् र संविधान घोषणा भए लगतै यसरी यदि दुई तिहाईको बलमा संविधान घोषणा भए हामी आन्दोलन गर्छौँ संविधान च्यात्छौँ जलाउँछौँ मान्दैनौँ भनिरहेका छन् यसपछि हुने राजनैतिक घटनाक्रमको पनि विश्लेषण गर्नु परेन त्यस कारणले पनि सहमति आवश्यक छ सा। सबैको साझा संविधान सहमतिको संविधान घोषणा भए मात्र सर्वस्वीकारै हुनसक्छ तपाईँको कुरासँग मेरो विमति होइन सहमति हामीले खोजेको सबभन्दा राम्रो असाध्यै सुरक्षित अवतरण भनेको सहमति नै हो भएन भने के गर्ने भएन भनेदेखि सधैँभरि चाहिँ यसरी अनिर्णयको बन्दीमा मुलुकलाई राख्न सकिन्छ प्रक्रिया के अरे संविधान नदिएर जनताहरूलाई चाहिँ जहिले पनि यही खालको स्थितिमा राख्न सकिन्छ सकिँदैन त्यसो भएको हुनाले म तपाईँको कुरासँग के अर्को पनि सहमति व्यक्त गर्छु भनेर भने विरोध हुन्छ जरुर विरोध होला तर विद्रोह हुन सक्दैन गाह्रो छ किनभने जनताहरू अब त्यो त्यो अवस्थामा छैनन् धेरै जनताहरूले धैर्यतापूर्वक यो कुरोहरू यो ठाउँसम्म आइपुगेका हुन् बरु चाहिँ के हो भन्दाखेरि दुई तिहाई बहुमत भएर पनि एमाले र काङ्ग्रेसले खुट्टा कमाउँछन् र उनीहरू संविधान दिन सक्दैनन् भनेर भने त्यति बेला चाहिँ विद्रोहको सम्भावना म देख्छु के नेपाली राजनीतिमा सहमतिको सम्भावना छैन त यो म पछि कुरा गर्नेछौँ अहिलेलाई एउटा ब्रेक लिन चाहन्छौ त्यसपछि हाम्रो कुराकानी जारी रहनेछ इन्जिनियर म्याडम याद रहोस। मेरो यो घरमा नेपाल टपको पाइप मात्र प्रयोग राजेश किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले

इन्जिनियर म्याडम याद रहोस। मेरो यो यो घरमा नेपाल टपको पाइप मात्र प्रयोग राजेश किनकि सजिलैसँग जडान गर्न सकिन्छ यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन एक लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर वान पिपिआर पाइप मैले त प्रयोग गरेँ तपाईँहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु नेपाल टप सब ठिक दर्शकहरू पुनः स्वागत छ हाम्रो स्टुडियोमा हुनुहुन्छ एमाले नेता गङ्गालाल तुलाधर यहाँलाई पुनः स्वागत छ धन्यवाद अघि हामी सहमतिको कुरा गर्दै थियौँ कि अब नेपाली राजनीतिमा सहमतिको सम्भावनै छैन त सहमतिको सम्भावना छ त्यसमा केही गिवाइन टेक हुन्छ र मेरो गोरुको बाह्र टक्का भनेर भन्नु हुँदैन भनेर मैले अघि नै भनिसकेँ केही केही कुराहरू चाहिँ छोड्नु तयार हुनुपर्दछ हामीले धेरै कुराहरू छोड्दै छोड्दै यो ठाउँसम्म आइपुगेका हौँ र त्यसको लागि माओवादी ए माओवादी र मधेसवादीहरूले पनि छोड्नका लागि केही कुराहरू तयार हुनुपर्दछ उदाहरणको लागि सङ्घीय संरचनामा जाँदाखेरि सङ्ख्या कति भन्ने जस्ता खालका कुराहरू यति नै भन्ने कुरा यो यो भएन भनेदेखि चाहिँ म कुनै हालतमा मान्दिनँ भन्नु भएन त्यसमा सात वा आठ वा नौ जस्ता खालका कुराहरूमा केही लचकता अप्नाउन सकिन्छ हामी त्यो लचकता अप्नाउन तयार छौँ र यसको यो प्रदेशका नामहरू कसरी राख्ने भन्ने खालको कुरा पनि भोलि प्रदेश पनि दिन सकिन्छ र त्यसमा केही तयार हुनुपऱ्यो र यसको चाहिँ सीमाङ्कन कसरी गर्ने भनेर भन्दाखेरि सङ्घीय आयोगको चाहिँ काम हो भनेर भन्न पनि सकिन्छ तर नियत के हुनु पऱ्यो भने जनता संविधान कुरेर बसेका छन् हामी संविधान दिनका लागि त्यहाँ छौँ भनेर भने जनताको हामी चाहिँ सचेत चाहिँ प्रतिनिधि हौँ इमान्दार प्रतिनिधि हौँ भनेर भने जनताप्रतिको हाम्रो एकाउन्टेबिलिटी भने के त भनेर भन्दा हामीले संविधान दिनै पर्दछ त्यसको निम्ति हामीले नियत सफा राख्नु पऱ्यो र त्यो नेत सफा हुनेहरू एक ठाउँमा आउनु पऱ्यो र मिल्नु पऱ्यो र हामीले सहमति खोज्नु पऱ्यो यदि त्यो गर्न सम्भव छैन भनेर भने केका लागि तयार हुनु पऱ्यो तपाईँहरू भन्दा असहमतिकै भए पनि संविधान जारी गर्नका निम्ति तयार हुनु हुनुपऱ्यो म सडचालिस सालको अलिकति तपाईँलाई स्मरण गराउन चाहन्छु हामी त्यति बेला संविधान बनाउँदै थियौँ हाम्रा केही मतभिन्नताहरू थिए सत्ताइसवटा बुँदामा त्यतिखेरका हाम्रा महासचिव कमड मदन भण्डारीले सत्ताइसवटा बुदामा चाहिँ आफ्ना असहमतिहरू त्यहाँ राख्नुभयो र एउटा समयक्रम यस्तो आउँदो रहेछ पछि यस्तो समय आयो जति बेला हाम्रा सत्ताइसवटै ती बुदाहरू चाहिँ मतभिन्नताका बुदाहरू एड्रेस भए सम्बोधन भए त्यसको लागि धेरै त प्रोग कुर्नु पऱ्यो नि अहिले साथीहरूले के गर्नु तयार हुनु पर्यो भने सहमतिमा संविधान ल्याउन कोसिस गर्ने भएन भनेर भने असहमति राख्ने असहमतिका बावजुद पनि संविधान आउने भयो आइसके पछाडि ती असहमतिका आफ्ना बुदाहरू ऐन मौकामा भोलि जनताको बिचमा जाने हो जनताबाट फेरि टेस्टेड हुने हो जनताबाट फेरि निर्वाचित हुने हो र त्यो ठुलो सङ्ख्या आएर त्यसलाई संशोधन गर्न तयार हुने हो जब त्यो खालको बाटोहरू यति धेरै चाहिँ राजमार्ग जस्तै क्लियर छ अब तर उहाँहरू हिँड्न तयार हुनुहुन्न भनेर भने सहमति हुँदैन नभएपछि के गर्ने त भनेर भन्दाखेरि फेरि पनि संविधान ल्याउनु त पऱ्यो हामी ल्याउन तयार छौँ र संविधान आउँछ र संविधान भनेर त्यो प्रक्रिया भन्ने गरिन्छ नि त्यो भनेर भनेको अन्तिममा भोटिङ हो भोटिङबाट चाहिँ के त्यो विधिको टु टुङ्गो लाग्छ भनेको काङ्ग्रेस र एमआलएले चाहिँ संविधान निर्माण गरिसकेका रहेछन् उनीहरूले मस्यौदा पनि तयार पारिसकेका रहेछन् संविधान पनि उनीहरूको हात हातमा रहेछ मात्र भोटिङ गरेर जारी गर्न बाँकी रहेछ होइन त्यसो नभन्नुहोस् न अघिल्लो संविधान सभाले गरेको कामहरूको त हामीले अपनत्व लियौँ नि करिब असी काम सम्पन्न गरेको भनेर भनेको कुरा त्यो एमाले र काङ्ग्रेसको मात्रै कुरा हो र त्यसमा त मधेसवादी र माओवादीहरूको पनि विषयहरू हुन् होइन त्यसमा पनि त्यसमा पनि सङ्घीय संरचनाको कुराकानी गर्दा हामीले सातवटा प्रदेशको कुराकानी गरिरहेका छौँ उहाँहरू चाहिँ बिचमा छमा पनि आउन सकिन्छ भनेर भन्नुभयो अहिले फेरि दस प्रदेशको कुराकानी गरिराख्नु भएको छ दस प्रदेश र सात प्रदेशकै कुराहरूको बारेमा पनि हिजो संवाद समितिको मैले कुरा सुनेको छु र उहाँहरू चाहिँ निकै नजिकबाट चाहिँ छलफल गर्नुभयो एउटाले आरोप के लाउँथ्यो भनेर भन्दाखेरि सात प्रदेशको संरचनालाई चाहिँ एमाले र काङ्ग्रेसहरूले जसरी लिएका छन् त्यो चाहिँ हिजकै संस्करण हो हिजोकै संस्करण भनेर भनेको हिजोको व्यवस्थाको संस्करण हो निरन्तरता हो भनेर के अरे चाहिँ उहाँहरूले आरोप लगाउनु भएको थियो भनेर भने दस प्रदेशको चाहिँ कुराकानी गरिरहेको हाम्रो आरोप होइन त्यो हाम्रो आरोप आर होइन जातीय पहिचानको आधारमा संहिता हुन सक्दैन हामीले धेरै कुराहरू भन्दै आएको हौँ यो संविधान सभाको चुनावमा हामीले जनताको अगाडि त्यही भनेर मत माग्यौँ जनताले हामीलाई अनुमोदन गरे र हाम्रो विचारहरू अनुमोदित भयो र त्यो अनुमोदित विचारलाई हामी छोड्न सक्छौँ सक्दैनौँ त्यसो भएको हुनाले तपाईँले गी गि, गिभ एन्ड टेकको कुरा गरिरहँदाखेरि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो कि यो गिभ एन्ड टेक भनेको आलु र प्याज किने जस्तो पचपन्नमा दिने कि साठीमा लिने कि अथवा पैँतालिस बनाउने कि भने जस्तो होइन होइन यो चाहिँ राष्ट्रियतालाई बिचमा राखेर र राष्ट्रको के गर्दा भलो हुन्छ राम्रो हुन्छ समृद्ध हुन्छ त्यसलाई मध्यनजर राखेर सहमति गरिनुपर्छ दस सङ्ख्याको आधारमा हेऱ्यौँ भने दस एकीकृत माओवादी मोर्चाको छ त्यसपछि सात प्रदेश सङ्ख्यामा काङ्ग्रेस एमालेको छ मिलनबिन्दु त टाढा छ नि यसमा पनि टाढा देख्यो भने टाढा हुन्छ नजिक देख्यो भने नजिक हुन्छ मैले भन्न खोजेको कुरा के हो भनेर भने मिलन बिन्दु भनेर भनेको सातको माथि गएर आठ मा हामी जानु पर्ला उहाँहरू आठ दसबाट झर्केर चाहिँ आठमा आउनु पर्ला सङ्ख्याको कुरोमा चाहिँ यस्तो कुरा हो आ, अब यसमा चाहिँ नै मलिमलाउको कुरा होइन भनेर हाम्रो अध्यक्षले भन्नु खोज्नुभएको हो होइन र मलाई के लाग्छ भनेर भन्दाखेरि सङ्घीय संरचनामा जाँदाखेरि चाहिँ हामी कुन बाटो अख्तियार गर्दछौँ जातीय पहिचानको आधारमा कि होइन त्यहाँको जोग्राफी त्यहाँको भूगोल त्यहाँको कल्चर त्यहाँको संस्कृति त्यहाँको भाषा त्यहाँको के अरे आर्थिक अन्तर्निर्भरता यी जस्ता खालका चाहिँ पहिचान र सामर्थ्यका आधारहरूलाई जसरी हामीले हिजो सूत्रबद्ध गरेका थियौँ त्यो सूत्रबद्ध गरिएकै आधारमा बसेर गएर सङ्घीय संरचना बन्नुपर्दछ भनेर भन्ने मान्यता हो त्यो मान्यताभन्दा ठिक विपरीत आफ्नो चाहिँ अविष्टताहरू पुरा गर्ने हिसाबले चाहिँ सोचियो भनेर भने त्यो सहमतिमा पुग्न गाह्रो हुन्छ अहिले भइरहेको कुरा त्यही नै हो मलाई के लाग्छ भनेर भन्दाखेरि यो समाज समितिले हिजोदेखि चाहिँ एकल र द्विपक्षीय र औपचारिक अनौपचारिक जसरी वार्ताहरू गरिरहेको छ त्यो वार्ता अलिक अगाडिदेखि चाहिँ यस्तै तरिकाले गरेको भए सहमतिमा धेरै नजिक हामी पुगिसकेका हुन्थ्यौँ र मलाई लाग्दछ सहमति हामीले गरिसकेका हुन्थ्यौँ गम्भीरतापूर्वक उहाँहरूले चाहिँ त्यो नेतृत्व गर्नुपर्ने नेतृत्व पनि गर्नु भएन र शीर्ष नेताहरू एक ठाउँमा बसेर त्यस किसिमको चाहिँ निष्कर्षमा पुग्ने कोसिस पनि गर्नु भएन भन्ने मेरो आरोप हो <laughs> र यसरी राजनैतिक दलका नेताहरू शीर्ष नेताहरू समितिहरूलाई आरोप प्रत्यारोप गरिरहँदाखेरि भूमिका संविधान संविधानसभाभित्रै प्रवेश गरौँ अब र भूमिका सभासदहरूको हो सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको हो र अध्यक्ष नेमाङले मलाई मस्यौदा निर्माण गर्ने अधिकार देऊ भन्नुभएको थियो र अहिलेसम्म उहाँको पृष्ठभूमिका भूमिका उहाँहरूमा चाहिँ उहाँ चाहिँ सहमतिको रटान लगेर आउनुहुन्थ्यो र पछिल्लो समयमा उहाँले एकाएक मलाई मस्यौदा निर्माण गर्ने अधिकार देऊ भन्नुभयो उहाँको भूमिका सभासदहरूको अब खेल्नुपर्ने भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सभामुख महोदय सभाध्यक्ष महोदय त्यो जुन ठाउँमा आएर त्यसो भन्नुभयो म कालकुट कालकुट बिख विष पिउन पनि म तयार छु मस्यो बनाउने जिम्मा मलाई नै दिनुहोस् भनेर के अरे चाहिँ उहाँले भन्नुभयो नि त्यो भन्ने ठाउँमा यतिकै आइपुग्नु भएको होइन उहाँको पछाडि धेरै सभासदहरूको सङ्ख्या छ हामी छौँ त्यहाँ हामीले गएर चाहिँ उहाँ कङ्ग्रेस हामी भनिरहेका छौँ त्यति मात्रै कङ्ग्रेसका केही समूहले पनि विरोध गरेका छन् अब त्यो उहाँले त्यो चाहिँ मस्यौदा नै बनाउने चाहिँ जिम्मा मलाई दिनुहोस् भनेर भनेको कुरामा शब्दमा उहाँहरूलाई काहीँ आपत्ति लाग्यो होला आफ्नो भूमिका घटेको आफ्नो भूमिका छोटेको कसैलाई अनुभूति भएको होला र त्यो ढङ्गले विरोध गर्नुभएको होला तर सभामुखको स्प्रिटको विरोध गर्नुभएको होइन सभामुखको स्प्रिट अहिले ठिक छ सभाध्यक्षको स्प्रिट ठिक छ उहाँ उहाँ चाहिँ संविधान ल्याउने मुडमा हुनुहुन्छ अघिल्लो पटक उहाँलाई चाहिँ आरोप लागेको थियो उहाँको क्रियाशीलता भएन उहाँले न्युट्रालिटी ज्यादा मेन्टेन गर्न कोसिस गर्नुभयो ज्यादा तटस्थ बन्ने कोसिस गर्नुभयो ज्यादा ज्यादा पवित्र बन्ने खालको कोसिस गर्नुभयो भन्ने उहाँलाई आरोप छ त्यति मात्रै होइन सभासदहरूलाई टुलुटुलु हेरेर बस्ने फड्के किनाराका साथी बस्ने ल्याप्चे लगाउने ठप्पा लगाउनेहरू भनेर के अरे चाहिँ आरोप हिजोको सभासदहरूलाई भयो हुन पनि त्यो जेठ चौध गते बेलुका साढे एघार बजे रातिको एघार बजेको चाहिँ साढे एघार बजेको त्यो परिदृश्यलाई हेर्ने हो भने सांसदहरू केही रुँदै घर फर्केका केही लुरु लुरु चाहिँ के भन्दाखेरि झोला बिरेर फर्केका होइन त्यो खालको एउटा परिदृश्य थियो यसपटक त्यो गर्न दिनु हुँदैन त्यो हामी त्यो हुन दिन दिँदैनौँ हामी चाहिँ त्यसरी फर्किनेवाला छैनौँ त्यो भने के त भएर भन्दा संविधान दिने जुन निर्णायक दिन हुनेछ त्यो निर्णायक दिन हामी त्यहीँ बस्नेछौँ के गर्नुहुन्छ तपाईँहरूले माघ आठ गतेको कुराहरू चाहिँ अहिले वास्तवमा हेर्नुहोस् यो निश्चय नै माघ आठ गतेको कुरा चाहिँ हामीले सङ्कल्प मात्रै हो हामीले गरेको सङ्कल्प हो यो यो संवैधानिक व्यवस्था होइन आदि इत्यादि उहाँहरूले भनेको कुरा ठिकै हो होइन यो माघ आठ गते भइहालेन भने के हुन्छ त तपाईँहरू भन्दा आकाश पनि खस्दैन उहाँहरूले भनेको कुरा सत्य हो धरती पनि भासिँदैन यो पनि सत्य कुरा हो र ज्योतिषले ठुलो ज्योतिषतिक होइन ज्योतिषीले हेराएको दिन पनि होइन तर यहाँले भन्नुभएको कुरा सत्य हो नैतिक बाचा हामीले मनसा बाचा कर्मणा मन वचन र कर्मले हामी आठ गते संविधान ल्याउँछौँ भनेर एक वर्ष अगाडि हामीले घोषणा गरेको कुरा हो त्यो घोषणा गरेको कुराबाट अनि हामीले त्यो चाहिँ माघ आठ गते ल्याउन सकेन भने अत्यन्तै लाजमर्दो स्थिति बन्छ हामीले दुनियाँका अगाडि चाहिँ शिर ठाडो पारेर हामीले कुराकानी गर्नलाई हामीलाई गाह्रो हुन्छ तपाईँसँगै पनि मैले लाग्दा म तपाईँको यो लोकप्रिय कार्यक्रममा फेरि त्यस पछाडि मलाई बोलाउनु भयो भने म यही दृढतापूर्वक बोल्नलाई मलाई कठिन हुन्छ त्यो नैतिक प्रश्न हो हाम्रो अगाडि त्यो नैतिक बाचा हो बन्धन हो मोरल अब्लिकेसन हाम्रो लागि अब यो चिजलाई मतलबै नगर्ने एकदमै चाहिने त्यो चाहिँ मतलब लाज हराएकाहरू भन्ने जस्तो तरिकाले प्रस्तुत हुने हो भने त जे गर्दा पनि हुन्छ त्यस अब गरौँ आजै पनि समय छ भोलि पनि समय छ सभामुखले एकचोटि के भन्नुहुन्थ्यो भनेर भन्दाखेरि उहाँलाई चाहिने चुर्कीका भरमा चाहिने दुई घन्टामा हामी संविधान बनाउन सक्छौँ तपाईँ के चिन्ता गर्नुहुन्छ भनेर शीर्ष नेताहरूले भन्नुभयो भनेर हामीलाई धेरै पटक प्रसङ्ग सुनाउनु भयो यदि दुई दुई घन्टाभित्र चाहिने उहाँ कुरा मिलाउन सक्नुहुन्छ भनेर भने किरा कुरा किन नमिलाएको कुरा मिलाउनलाई उहाँलाई चाहिँ कसले रोक्यो को हो त्यो रोक्ने त्यो देखाइदिनु पऱ्यो नि हामी हामी ठिक गर्छौँ नि त्यो रोक्नेलाई त्यो पनि नदेखाउने नभन्ने मनभित्र कुरा रुका लुकाएर राख्ने फेरि कुराकानी गर्न बस्यो कुरा नगर्ने त्यस्तो गर्नु भएन नि जनताप्रतिको इमान्दारी त भएन हाम्रो भनाइ यो हो र अहिलेको संविधान सभाका सदस्यहरू अघिल्लो संविधान सभाका सदस्य जस्ता जस्तो ढङ्गले उहाँहरू पहिला नयाँ पनि हुनुहुन्थ्यो केही उहाँहरूलाई चाहिँ के भन्दाखेरि पार्टी पार्टीका ह्विप पनि थियो होला अनेकौँ किसिमका चाहिने समस्याहरू पनि थिए होला उहाँहरूलाई एक प्रकारको प्रेसर पनि थियो माओवादी माओवादी चाहिँ के अरे तपाईँहरू पार्टीको ह्विप मान्नुहुन्छ मान्नु हुँदैन यसपटक संविधान सभामा हुन त नलाग्नु पर्ने हो संविधान सभामा तै पनि एक किसिमको अनौपचारिक ह्विप चाहिँ लाग्छ भन्छन् होइन पार्टीको ह्विप जस्तो भोलि उनान्तिस गते संविधान सभाको बैठकमा सम्पूर्ण सदस्यहरू उपस्थित हुनुपर्छ अनि बाहिर उपस्थित हुनु भनेर हाम्रो प्रमुख सचेतकले हामीलाई एसएमएस गर्नुभएको छ चिठी काट्नु भएको छ हामीले टेलिफोन गर्नुभएको छ यही हो होइप भने हामी त्यहाँ चाहिँ संविधान संविधान सभामा चाहिँ हामी जान्छौँ होइन तर माघ आठ गते संविधान ल्याउने खालको कुरामा अहिले हामी चाहिँ एक एक सभासदसँग भेटिरहेका छौँ यहाँ होइप लागेका छैन नेता नेताहरूसँग भेटिरहेका छौँ यहाँ होइप लागेका छैन यहाँ संविधान सभाका अध्यक्षसँग हामीले भेटिरहेका छौँ विचार विमर्शहरू गरिरहेका छौँ यहाँ होइप लागेका छैन र संविधान नआए पनि नआओस् भनेर भन्ने खालको कुरामा पार्टीको चाहिँ कतैतिर कुरा रहेछ भने त्यहाँ ह्पस सोइप मानिँदैन त्यहाँ जनताले हामीलाई संविधान ल्याउनका लागि पठाएका हुन् र यदि पार्टी नै त्यस्तो खालको कुराहरू चाहिँ भित्री कता कता चाहिँ चलखेल गर्छ भनेर भने त्यो त्यो ह्विप मान्नेको छ अन्तिममा भनिदिनुहोस् हामी करिब अन्त्यमा पनि छौँ कि माघ आठ गति र यस आसपासमा संविधान पनि घोषणा नहुने मसुदा पनि घोषणा नहुने र कुनै सहमति पनि नहुने यो छाँटकाँट देखियो भने तपाईँहरू जो सङ्गठित भइरहनु भएको छ सभासद्हरू तपाईँहरूले चाहिँ के घोषणा गर्नुहुन्छ हामी तिनवटा कुरा हेरिरहेका छौँ के गर्नुहुन्छ तिनवटा कुरा मैले पहिलो पहिलो सभा सहमतिको दस्तावेजका रूपमा माघ आठको त्यो घोषणा होस् होइन दलहरू सहमति नजिक पुगे भनेर भने मस्यौदाकै रूपमा भए पनि आओस् हामी त्यो पनि हेरिरहेका छौँ होइन नेताहरूसँग हामीले के अपेक्षा गरिरहेका छौँ भनेर भने उहाँहरू एउटा अब संविधान आउने सुनिश्चितता भयो भन्ने खालको चाहिँ सङ्केत दिनका निम्ति तपाईँले भने एउटा तिनवटै विषयमा चाहिँ केही भएन भने तपाईँहरूको घोषणा के हुन्छ केही पनि भएन भन्ने जस्तो खालको चाहिँ स्थिति तपाईँले देख्नुभयो भनेर भने हामीसँग भएको सभासदहरूको जुन सङ्ख्या छ हामी जो जुन हामी कर्तव्य निष्ठ भएर जो लागिरहेका छौँ माघ आठ गते संविधान आओस् भनेर हामीले त्यो अर्जुन दृष्टिका साथ जो लागिरहेका छौँ हामीले अरू दायाँ बाँ केही देखेकै छैनौँ अहिले होइन र अब त्यसपछि घोषणा घोषणा के हुन्छ बुझ्न चाहेको हाम्रो घोषणा अहिले नै तपाईँ मार्फत चाहिँ भन्दाखेरि अलिक छिटो हुन्छ कि जस्तो लाग्छ मलाई छिटो अब त ढिलो भइसक्यो किनकि मैले घोषणा मैले घोषणा गरिदिएँ भनेदेखि सहमतिका निम्ति बसेकाहरूलाई चाहिँ के भन्दाखेरि दबाब अब अप्ठ्यारो पनि हुनसक्छ पनि जवाबकै रूपमा चाहिँ भन्नुहुन्छ भने दुई तिहाई स्पष्ट दुई तिहाई पुर्याएर हामी त्यो दिन बस्नेछौँ आफ्नो ढङ्गले होइन र चाहिँ के भने प्रक्रियामा के सहमति भएन भने प्रक्रियामा जानका निम्ति सबै दलका नेताहरूलाई दबाब दिनेछौँ दलका नेताहरू त्यहाँबाट फुत्किन भाग्न खोज्नुभयो भनेदेखि चाहिँ सब ढोकाहरू बन्द गर्न लगाउँछौँ हामी भित्रै बस्छौँ सभामुखलाई पनि चाहिँ के भन्दाखेरि कुनै पनि बेला नेतृत्वका नेतृत्वदायी भूमिका अदा गर्नका निम्ति उहाँलाई तत्परताका साथ बस्नका निम्ति हामी भन्छौँ बाहिरतिर हामी रहन्छौँ र त्यो झन्डै चार सयभन्दा बढीको जो सङ्ख्यामा सभासदहरू रहनेछन् तिनीहरू त्यत्तिकै यसपटक चाहिँ मुख दर्शक भएर बस्ने छैनन् हस् धन्यवाद यहाँको अमूल्य समय र तपाईँहरूको तयारीको विषयमा पनि जानकारी दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद र दर्शकहरू उहाँ हुनुहुन्थ्यो एमालेका नेता गङ्गलाल तुलाधर र हामीले संविधान निर्माणका विषयमा र जुन अहिले चर्काचर्की भइरहेको छ सा, सहमतिको प्रयास पनि भइरहेको छ र संविधान आउला नआउला भन्ने चासो पनि भइरहेको छ चिन्ता पनि भइरहेको छ यही सन्दर्भमा कुरा गऱ्यौँ आजको यो कुराकानी हिँड सकिन्छ हामी निरन्तर न्युजमा छौँ नमस्कार नेपा टप छपाटप सब ठीक ठाक इंजीनियर मैडम याद रहोस मेरे यो घर में